Hello guys, I'm back with another new video. Namaste sabalai. Aaja ma feri tapaiharuko samu euta naya video lera aairaheko chu. Yo chai yo bumper naya bumper paint garne bishayama chha hai. Ani bumper paint garnu ko lagi chai tapai lai suru ma chaine bhaneko color ani pani. Oil ko lagi chai bumper safa garnu ko lagi ani bumper paint garnu ko lagi chai color chaincha main kuro. Ani tapai le color kaha paunu huncha bhane chai ABS Auto Body Specialties भन्ने सेन्टरमा तपाईले पाउनु हुन्छ है अनि मैले चाहिँ त्यहाँबाट अलरेडी यो बम्पर पेन्ट गर्नको लागि तीनटा क्यान चाहिँ कलर अनि त्यहाँदेखि दुईटा क्यान क्लियर कोट अनि त्यहाँदेखि दुईटा प्राइमर मैले ल्याइसकेको छु है हुन्छ म तपाईहरुलाई यसले यो बम्पर कसरी पेन्ट गर्ने भन्ने म सुरुदेखि देखाउने छु यो चाहिँ प्लास्टिकमा लगायो भने चाहिँ भरे प्राइमर यसमा चाहिँ मजाले लाग्छ अनि यो लाउन गइरहेको छु त्यो भन्दा अगाडि चाहिँ म यो अल्कोहलले यो हल्का पुछ्ने छु यसमा भएको केही धुलोहरु चाहिँ हटाउनको लागि अहिले चाहिँ अल्कोहलले पुछ्न गइरहेको छु अल्कोहल यो पेपरमा यसरी लगाएर अनि तपाईले यो पेपर यसरी चेक गर्न सक्नुहुन्छ है पेपर चेक गर्दा पेपर मैला भयो भने अर्को पेपर युज गर्नु होला अनि अहिले चाहिँ मैले पुरै अल्कोहलले पनि पुछिसकेको छु अनि पेन गर्नु भन्दा पहिला चाहिँ तपाईहरुले चस्मा लाउनु पर्छ सेफ्टी ग्लास लगाउनु पर्छ अनि यो चाहिँ मास्क हो यसले चाहिँ यो चाहिँ पेन गर्दा लाउने मास्क हो है यो खालको मास्क लाउनु पर्छ अनि पञ्जा लाउनु पर्छ हुन्छ म लगाइसकेर काम गर्ने छु अहिले चाहिँ मैले सबै कुरा लगाइसकेको छु पञ्जा पनि लगाइसकेको छु अनि यो लाउन गइरहेको छ यसलाई पहिला यसरी सेट गर्नुपर्छ कम्प्युटरमा पनि 30 सेकेन्ड 1 मिनेट जति चाहिँ सेट गर्नुहोस् तपाईले यसलाई यसरी पुरै यसरी लाउन सक्नुहुन्छ है एकैतालमा सबै लाउनु पर्छ भने छैन बिस्तारै अहिले यसलाई दुई तीन कोट लगाइन्छ त्यतिखेर सम्मानमा ठिक्क हुन्छ यो चाहिँ प्लास्टिकको प्लास्टिकमा चाहिँ प्राइमर मजाले 5 मिनटको निम्ति चाहिँ यो चाहिन्छ यदि तपाईँले तपाईँको बम्पर पुरानै हो भने पर्दैन यो लाउनु तर बम्पर नयाँ थियो त्यो भएको कारणले मैले यो युज गर्दैछु अनि यो चाहिँ प्राइमर है तपाईँ देख्न सक्नुहुन्छ यो प्राइमर हो अनि यो फर्स्ट कोट प्राइमर म लाउन गइरहेको छु अनि म तपाईँहरूलाई लगाएर देखाउँछु है एकैतालमा सबै लाउनु पर्छ भन्ने होइन यो टाइम पेन्ट गर्ने तरिका तपाईँले यसरी नै गर्ने हो कहाँ करेक्ट गर्ने गर्नुपर्छ भरे गरौँला देख्न सक्नुहुन्छ कुनै ठुलो कुरो होइन कसै ठुलो कुरो भन्ने कुनै छैन यहाँ सबै सक्ने नै कुरो हो तर टाइम चाहिँ तपाईँले दिनु पऱ्यो यो चाहिँ सेकेन्ड कोट है सेकेन्ड कोट चाहिँ अलिक बाक्लो लाउनु है लाउँदा सर्ट कोटसम्म लाउँछ है अहिले चाहिँ सेकेन्ड कोट प्राइमर लगाउँदा यतिको भएको छ है हुन्छ म तपाईँहरूलाई कति कतिको हुन्छ यो पेन्ट कतिको राम्रो हुन्छ म तपाईँहरूलाई देखाउनेछु
तपाईं ट्यान गरेको भिडियो तपाईहरुलाई देखाउन नसके पनि कतिको इम्प्रुभमेन्ट गर्दैछु म तपाईहरुलाई देखाउने छु हेर्नुस् है अहिले फुल कभर भएको छ हुन्छ म तपाईहरुलाई अझै अर्को ट्यान गरेको यो तरिका तपाईहरुलाई मैले राम्रो भिडियो देखाउन सके कि सकिन यो पेन्टिङ गरेको अनि पेन्टिङ गर्दै यता पनि हेर्दै यता पनि पेन्ट गर्दै गर्नु पर्दैछ अरे चाहिँ मैले प्राइमर पुरै लगाइसकेको छु तपाईहरुले देख्न सक्नुहुन्छ यो कस्तो छ अब यो पछि चाहिँ म पेन्ट गर्ने छु यसलाई अनि अब चाहिँ पेन्ट गर्नको लागि एकदम परफेक्ट भइसकेको छ प्राइमरहरु सब लगाएर मैले रेडी गरिसकेको छु हुन्छ म तपाईहरुलाई पेन्ट गरेर देखाउने छु अनि यसरी नै हो यता पट्टीबाट फर्स्ट कलर हो हो त लाइटली लाउँदा हुन्छ फर्स्ट कोट लाउँदा अहिले सेकेन्ड टाइममा म मजाले कभर गरेर देखाउँछु है अहिले चाहिँ मैले फर्स्ट कोट लगाइसकेको छु है परफेक्ट त छैन तैपनि राम्रो देखिरहेको छ है तपाईँहरूले हेर्न सक्नुहुन्छ यो फर्स्ट कोट हो अनि म अहिले सेकेन्ड कोट थर्ड कोट हानिसकेपछि म तपाईँहरूलाई देखाउने छु अनि क्लियर कोट लगाइसकेपछि कम्प्लिट गरेर म तपाईँहरूलाई देखाउने छु अहिले चाहिँ कलर पेन्टिङ चाहिँ एकदम भइसकेको छ है अनि अब यो माथिबाट मैले क्लियर कोट लाउनु मात्रै बाँकी छ मैले तिनचोटि यसमा कलर थ्री टाइम कलर लगाइसकेको छु भनौँ न फर्स्ट टाइम हल्का गरेको थिएँ सेकेन्ड टाइम अलिक बाक्लो अनि थर्ड टाइम चाहिँ पुरै बाक्लो मैले गरेको छु अब क्लियर कोट लगाएर म तपाईँहरूलाई देखाउने छु यस्तो भएको छ है क्लियर कोट लाउँदा चाहिँ गाडी टल्किन्छ अनि त्यसरी टल्किन्छ हुन्छ म क्लियर कोट लगाएर तपाईँहरूलाई देखाउने छु यो चाहिँ क्लियर कोट है हुन्छ अब कोल क्लियर कोटको फर्स्ट कोट म लाउनु सुरु गर्नु गइरहेको छु है हुन्छ तपाईँहरूलाई म कसरी लाउने म देखाउने छु अहिले चाहिँ मैले यो बम्पर कम्प्लिट पेन्ट गरिसकेको छु है क्लियर कोट पनि लगाइसकेको छु तपाईँहरूले देख्न सक्नुहुन्छ अनि अब यो बम्पर म यो गाडीमा इन्स्टल गर्नेछु तपाईँहरूले देख्न सक्नुहुन्छ कलर पनि सेम छ अनि अहिले चाहिँ मैले बम्पर लगाइसकेको छु है गाडीमा अनि तपाईँहरूले देख्न सक्नुहुन्छ कलर गाडीको र बम्परको कलर सेम छ अघि बम्पर थिएन अहिले बम्पर लगाइसकेको छु मैले पेन्ट गरेर यो नयाँ बम्पर हो हुन्छ तपाईँहरूले यो भिडियो हेरेर केही कुरो सिक्नुभयो होला म आशा गर्दछु अनि तपाईँहरूले तपाईँहरूको गाडीको बम्पर फुट्यो भने नयाँ बम्पर अर्डर गरेर कलर किनेर आफै पेन्ट गर्न सक्नुहुन्छ है जति मेकानिकलाई खर्च लाग्थ्यो त्यो तपाईँले सेभ गर्न सक्नुहुनेछ हुन्छ यो भिडियो कस्तो लाग्यो तपाईँलाई तपाईँहरूले कमेन्ट गरेर मलाई भन्नु सक्नुहुनेछ अनि यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने त्यहाँ लाइक दिएर मलाई सहयोग गर्न सक्नुहुनेछ हुन्छ तपाईँलाई धन्यवाद थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो थ्याङ्क यू